अब क्वेशन नंबर 11 मा हेरौं इफ द मैट्रिक्स गिवन बिलो आर द इन्भर्स टु इच अदर फाइन्ड द भ्यालु अफ m and n क्वेशनले के भनेको भन्दाखेरि यदि यो मैट्रिक्स A छ भने यो मैट्रिक्स के हो त A इन्भर्स हो भने हामीले m र n को भ्यालु के हुन्छ यदि मानौ A इक्वल्स टु कति हो A इक्वल्स टु हामी के मान्छौं भन्दाखेरि मानौ 2m759 मैट्रिक्स हो भने र A इन्भर्स इक्वल्स टु कति हो त 9n - 5 हो भने m र n को भ्यालु कति हुन्छ m इक्वल्स टु व्हाट र n इक्वल्स टु व्हाट अब एउटा के हुन्छ भन्दाखेरि यदि A र A इन्भर्स इन्टु गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि के हुन्छ त I हुन्छ यानी कि युनिटरी मैट्रिक्स हुन्छ त्यसैगरी A हाम्रो कति रहेको छ 2m759 त्यसैगरी A ड्याश रहेको छ 9n - 5 4 रहेको छ त्यसैगरी I भनेको कति हो त हाम्रो 1001 मैट्रिक्स हो यसलाई युनिटरी मैट्रिक्स भनिन्छ त्यसैगरी अब यो मल्टिप्लाई गर्दा रो इन्टु कोलम हुन्छ भनेपछि 2m * 9 + 7 * -5 त्यसैगरी यसलाई अब यसलाई मल्टिप्लाई गर्दा 2m * n + 7 * 4 त्यसैगरी अब मुनिकोलाई गर्दाखेरि 5 * 9 + 9 * -5 त्यसैगरी 5 * n + 9 * 4 equals 1001 त्यसैगरी 9 2 जा 18m प्लस माइनस भएको कारणले 7 5 जा 35 त्यसैगरी यहाँ चाहिँ 2mn 7 4 जा 28 त्यसैगरी यहाँ 5 9 जा 45 45 र -45 भनेपछि 0 हुने हो यहाँ 5n plus 36 equals to 1001 अब हामी के कसरी कम्पेयर गर्छौं भन्दाखेरि यो इक्वल्स टु यो हुन्छ भनेपछि 18m - 35 equals to 1 हुने भयो 18m equals to यो साइड जाँदाखेरि कति हुने त 1 + 35 हुने भयो त्यसैगरी 18m equals to 36 त्यसैगरी m equals to 36 divided by 18 गर्दाखेरि m equals to 2 हुने भयो 18 1 जा 18 18 2 जा 36 m equals to 2 हुने भयो त्यसैगरी अब यो कन्सेप्ट यो इक्वल्स टु कुन हुन्छ त हाम्रो यो मैट्रिक्स हुन्छ भनेपछि 5n plus 36 equals to 1 हुन्छ भनेपछि 5n equals to 1 minus 36 गर्दाखेरि 5n equals to -35 भनेपछि n equals to -35 divided by 5 भनेपछि n equals to -7 के भयो त हाम्रो आन्सर